मिडिया एन्ड पिटिभीमा यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद छ। अहिले यहाँको स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्था ठिकै छ, औषधि खाइरहेको छु। अहिले औषधि अलिक बढाएको अवस्था छ। भनेको औषधि थप्नुपर्ने भनेको चाहिँ यस्तो कि रोग अलिक बढी भयो? होइन, यस्तो हुन्छ। यसमा चाहिँ डिप्रेसन चाहिँ कस्तो हुँदो रहेछ भने रोग बढ्यो, एक महिनामा बोलाउने, रोग बढेको छ कि छैन सोध्ने, अनि बढेको छ भने औषधि बढाउने, रोग घटेको छ भने घटाउने, त्यस्तो छ। अहिले चाहिँ अलिक बढाएको छ, तिन थरी दबाई खान्छु अहिले। एउटा कलाकारितामा लागेको मान्छे होइन, त्यो पनि एउटा हँसाउने विधामा हुनुहुन्छ होइन, जिन्दगी वास्तविक जीवन र तपाईँले पर्दामा हँसाइरहेको जीवन कति फरक हुँदो रहेछ? त्यो धेरै नै फरक हुन्छ। झन् यो बिरामी हुँदाखेरि त फरक चाहिँ होइन, कथा जस्तै भयो, फिल्म जस्तै भयो। फिल्ममा एकछिनमा के हुन्छ, एकछिनमा के हुन्छ होइन। नत्र त जिन्दगी र पर्दाको जिन्दगी र रियल जिन्दगीमा धेरै फरक छ। अरूलाई हँसाउने मान्छे पनि कुनै बेला रुनु पर्दो रहेछ? रुन त रोको छैन, तर पीडा गाह्रो त गाह्रो। एउटा परिवारमा एउटा आफ्नो श्रीमान बिरामी हुँदाखेरि परिवारमा चाहिँ कति गाह्रो हुँदो रहेछ? गाह्रो त अवश्यै हुन्छ, एउटा कमाएर ल्याउने मान्छे नै थला पर्दाखेरि गाह्रो नहोला र, एकदमै गाह्रो हुँदो रहेछ। तपाईँ पनि एउटा कलाकारितामै लाग्नु भएको छ होइन, यो चाहिँ कसको प्रेरणाले कलाकारितामा लाग्नुभयो? मेरो भित्रको चाहना नि हो, र उहाँको पनि प्रेरणा भनौँ, सहयोग, साथ, सपोर्ट कारणले नै लागेको छ। दुवैजना कलाकारितामा रहँदाखेरि कतिको सजिलो? सजिलो पनि हुन्छ, कोही ठाउँमा अप्ठ्यारो पनि पर्छ, बच्चालाई छोडेर हिँड्न पर्दा कति कुराहरू चाहिँ थाहा हुन्छ, धेरै कुराहरू सजिलो पनि हुन्छ जस्तो लाग्छ। वास्तविक जीवनमा चाहिँ कतिको असर हुँदो रहेछ दुवैजना कलाकारितामा लाग्दाखेरि? खासै त्यस्तो पर्दैन, एउटै क्षेत्र भएपछि समस्या पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। एउटा छक्का पन्जा फेरीमा चाहिँ यहाँ कुन भूमिकामा देखिँदै हुनुहुन्छ? मेरो चाहिँ एउटा काम कुरो मिलाइदिने दलालको जस्तो खालको भूमिका छ। अलिक फरक भूमिका हो यो? अब एकदम फरक। छक्का पन्जामा त आफ्नो किडनी नै बेच्नु भएको थियो होइन, अब फरक मात्रै होइन, यो कथा नै बेग्लै छ। खालि त्यो नाम मात्रै छक्का पन्जा दुई लेखेको हो, छक्का पन्जाको कलाकारहरू दोहोरिएला तर कथा त दोहोरिएर आउँदैन। जस्तो केही छक्का पन्जामै देखिएका तपाईँको टिमको साथीहरू पनि अहिले त्यहाँ देखिनु भएको छैन, खास कारण चाहिँ के हो यो? कथाले गर्दा नै हो, कथाले जति कलाकार माग्यो त्यति मात्रै खेल्ने हो होइन, कथामा सबैको रोल आएको छैन। हुन्छ, अब यहाँ तपाईँको अलिकति स्वास्थ्य अवस्था अलिक गाह्रो पनि छ होइन, त्यसको लागि हामीलाई समय दिनुभयो। यहाँको स्वास्थ्य अवस्था निकै सुधार होस् र चाँडै निको हुनुहोस्, फेरि उति नै तन्दुरुस्त रूपमा चाहिँ दर्शकहरू तपाईँलाई देख्न पाओस् र यहाँहरूको आगामी तपाईँहरूको अभिनय यात्राको पनि हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद छ। हाम्रा मनका कुरा सबै दर्शकमा दर्शकबाट पुर्याइदिने काम गर्नुभयो, त्यसको लागि मिडिया एनपीलाई धेरै धेरै धन्यवाद।